ओके तिमीले स्क्रिन देखिरहेको छौ? हेलो हेलो सर। ओके ल, यो सबैभन्दा इम्पोर्टेन्ट कुरा है। ट्युबवेलमा गएपछि तिमीले पढ्नुपर्ने के छ भने, तिमीले एनाटोमी भनेर पढ्नुपर्छ। सबैभन्दा फर्स्ट च्याप्टरमा एनाटोमीमा तिमीले टाइप्स अफ टिस्यु भनेर पढ्नुपर्छ। प्लान्ट टिस्यु कति टाइप्सको हुन्छ तिमीले 19 क्लासमा पढेको छ होला नि, याद छ कसैलाई? ओके याद नभए है, प्लान्ट टिस्यु स्पेसल्ली दुई टाइपको हुन्छ, एउटा पर्मानेन्ट टिस्यु, अर्को मेरिस्टेमेटिक टिस्यु है। मेरिस्टेमेटिक टिस्यु भनेको एकछिन यो रेकर्ड गर्नुपर्ने बिर्सेछ। सो मेरिस्टेमेटिक टिस्यु र पर्मानेन्ट टिस्यु भन्ने दुई खालको टिस्यु हुन्छ है। पर्मानेन्ट टिस्यु भनेको एकचोटि डेभलप भइसकेपछि फेरि डेभलप नहुने, मेरिस्टेमेटिक टिस्यु भनेको चाहिँ ओभरअल लाइफ टाइमभरि नै ग्रो भइराख्ने, त्यसलाई मेरिस्टेमेटिक टिस्यु भनिन्छ। अनि पर्मानेन्ट टिस्यु चाहिँ एकचोटि डेभलप भयो, एकचोटि डेभलप भइसकेपछि डिफ्रेन्सिएट भइसकेपछि सधैँ त्यही भएर बसिरहन्छ। जस्तै कि हाम्रो बडीको सेल, जस्तै सिडहरू भनेको त्यसमा धेरै क्यापेसिटी हुन्छ डेभलपमेन्ट हुने। जस्तै यो प्लान्टभित्र पनि कुनै कुनै टिस्युले टिस्यु ग्रो गरिरहेको छ कुनै टिस्युहरू एक्चुअली ग्रो भएपछि ग्रो नै हुँदैन, स्टप हुन्छ। एक्चुअली ग्रो भएपछि स्टप हुनेलाई पर्मानेन्ट भनिन्छ, अनि सधैँ ग्रो भइराख्नेलाई मेरिस्टेमेटिक टिस्यु भनिन्छ। सो मेरिस्टेमेटिक टिस्युको धेरै टाइप्सहरू छ, त्यो अलिक कम्प्लिकेटेड छ, पछि पढौँला, अहिले चाहिँ यति मात्रै बुझ्छ होइन। पर्मानेन्ट टिस्युको चाहिँ तिनवटा टाइप्स छ, प्यारेन्काइमा, कोलेन्काइमा, स्क्लेन्काइमा। तिमीले स्कुलमा पनि पढेको होला, प्यारेन्काइमा भनेको सबैभन्दा सफ्ट हुन्छ, अनि कोलेन्काइमा भन्ने हुन्छ अलिक बढी हार्ड हुन्छ, अनि अर्को क्लोरेन्काइमा भन्ने हुन्छ, क्लोरेन्काइमा चाहिँ हार्डेस्ट टिस्यु हुन्छ। तिन टाइप अफ टिस्यु हुन्छ है। अब यिनीहरू तिन टाइप अफ टिस्यु र अनि अर्को यो चाहिँ सिम्पल पर्मानेन्ट टिस्यु, कम्प्लेक्स एउटा हुन्छ है, फेरि एकचोटि भन्छ है। पर्मानेन्ट टिस्युमा दुई टाइप अफ टिस्यु हुन्छ, सिम्पल पर्मानेन्ट टिस्यु, अर्को कम्प्लेक्स पर्मानेन्ट टिस्यु। सिम्पल भनेको एउटा खालको सेलले बन्ने, कम्प्लेक्स भनेको धेरै खालको सेलले बन्ने। सिम्पलमा प्यारेन्काइमा, क्लोरेन्काइमा, स्क्लेरेन्काइमा, कम्प्लेक्समा जाइलम र फ्लोएम पर्छ है। यो त तिमीले 19 क्लासकोमा पनि पढेको होला। अब यही टिस्युहरू मिलेर अब एनाटोमी हेऱ्यो भने मोनोकट र डाइकट, स्टिम, रुट, लिफमा कस्तो कस्तो खालको स्ट्रक्चर प्रेजेन्स हुन्छ भनेर एउटा कोर्स छ। फर्स्ट च्याप्टरमा तिमीहरूको एनाटोमिकल स्ट्रक्चर अफ मोनोकट स्टिम, डाइकट स्टिम, मोनोकट रुट, डाइकट रुट, मोनोकट लिफ, डाइकट लिफ भनेर तिमीहरू पढ्नुपर्छ। यो एक्जाममा पनि 7.5 मार्क्सको क्वेसनमा कन्फर्म जस्तै आउने क्वेसन हो, प्र्याक्टिकलमा पनि यो कन्फर्म जस्तै आउने क्वेसन हो। सो सबैभन्दा इम्पोर्टेन्ट एनाटोमीको भनेको यो पार्ट छ है। अब यसमा तिमीहरूले फर्स्टमा हामी रुटदेखि हेर्दै गयो भने, फर्स्टमा मोनोकट र डाइकटको डिफरेन्स तिमीहरूलाई के थाहा हुनुहुन्छ भने, मोनोकटको रुट भनेको एडभेन्टिटियस रुट सिस्टम हुन्छ, डाइकटको रुट भनेको ट्याप रुट सिस्टम हुन्छ है। अब त्यसमा पनि यो चाहिँ हामी बाहिरको एक्सटर्नल स्टडी एक्सटर्नल स्ट्रक्चर पढ्दैनौँ। एनाटोमी भनेको एना भनेको काट्ने, टोमी भनेको काट्ने, एना भनेको हाफ हाफ पार्टेर अप र लोवर पार्टमा हेर्नेलाई एनाटोमी भनिन्छ है, काटेर हेर्नेलाई एनाटोमी भनिन्छ। जस्तै जुलोजीमा चाहिँ एनाटोमी भनेको हामी माइक्रोस्कोपले हेर्छौँ त्यसको इन्टर्नल स्ट्रक्चर। बोटनीमा चाहिँ एनाटोमी भनेको, जुलोजीमा चाहिँ माइक्रोस्कोपले हेर्दैनौँ, एनाटोमी भनेको यत्तिकै बाहिरबाट देखिन्छ, जुलोजीमा माइक्रोस्कोप युज गर्नु पर्दैन एनाटोमीको लागि। बट बोटनीमा एनाटोमीको लागि चाहिँ माइक्रोस्कोपबाट हेर्नुपर्छ। बोटनीको एनाटोमी र जुलोजीको एनाटोमीमा अलिकति फरक हुन्छ है। एनाटोमी भनेको दुइटैको इन्टर्नल स्ट्रक्चर हेर्ने हो। जस्तै कि बोटनीमा हो भने कुनै पनि हामीले तिमीहरूले फक काट्छौ, फकको स्ट्रक्चरहरू हेर्छौ, माइक्रोस्कोपमा राखेर हेर्दैनौ नि, त्यसलाई फकको स्ट्रक्चर हेर्नेलाई एनाटोमी भनिन्छ। अब माइक्रोस्कोपमा राखेर हेऱ्यो भने हिस्टोलोजी हुन्छ, अनि बोटनीमा चाहिँ काट्ने बित्तिकै माइक्रोस्कोपमा राखेर हेर्नुपर्छ, यसलाई चाहिँ एनाटोमी भनिन्छ बोटनीमा चाहिँ। अब यसमा फर्स्टमा रुटलाई काट्यो भने कस्तो देखिन्छ हेर है त,
रुट भनेको त्यो चाहिँ क्रस सेक्सनल माथिको चट्ट बिचमा काटेको है, क्रस सेक्सनल सेक्सन है यो। त्यसलाई ठ्याक्क काटेर हेर्दाखेरि तिमीले साइडमा देख्न सक्छौ सबैभन्दा बाहिरपट्टि छ यो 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 कुनै पनि स्ट्रक्चरलाई डिस्क्राइब गर्दाखेरि हामीले यो पाँचवटा यो बिचमा लेखेको छौँ नि, इपिब्लेमा, इन्डोडर्मिस, पेरिसाइकल, कोर्टेक्स, भास्कुलर बन्डल, पिट, रुटलाई डिस्क्राइब गर्ने यो पाँचवटा स्ट्रक्चर हुन्छ है। त्यो चाहिँ तलकोलाई हेरेर डिस्क्राइब गर्ने। सो फर्स्टमा माथिकोलाई हेरेर डिस्क्राइब गरौँ है। माथि हेर्दाखेरि फर्स्टमा छ रुट है, रुटको फर्स्टमा हेऱ्यो भने के हुन्छ भने रुटलाई काटेर हेर्दाखेरि यो रुट हेयर्स दुइटैमा हुन्छ है, दुइटैलाई रुट हेयर्स दुइटैमा हुन्छ। त्यस पछाडि यो पिलिरो पिलिफेरस लेयर भन्ने हुन्छ, यो पिलिफेरस लेयर भनेको चाहिँ जुन लेयरमा हेयर हुन्छ त्यसलाई पिलिफेरस लेयर भनिन्छ, यसमा पनि हेयर हुन्छ त्यो भएर पिलिफेरस लेयर भनिन्छ। अनि यसलाई इपिडर्मिस पनि भन्न सकिन्छ, अर यसलाई इपिब्लेमा पनि भन्न सकिन्छ है। इपिब्लेमा भनेको पनि इपिडर्मिस भनेको पनि यसमा लेखेको छ पिलिफेरस लेयर भनेको एउटै हो, हेयर नभयो भने हामी यसलाई पिलिफेरस लेयर भन्न सक्दैनौँ। इफ देयर इज प्रेजेन्स अफ हेयर देन यु क्यान से इट पिलिफेरस लेयर है। अब यसको सबै सिमिलर छ, मोनोकट र डाइकट दुइटैमा हेऱ्यो भने सिमिलर छ इपिडर्मिस, इपिडर्मिसलाई पिलिफेरस लेयर पनि भनिन्छ। त्यस पछाडि सेकेन्डको लेयर आउँछ कोर्टेक्स, कोर्टेक्स पनि सिमिलर हुन्छ। अनि यो थर्डको यो गोलो रिजन छ नि, यो गोलो रिजनलाई स्टेली भनिन्छ, एसटिइएलई स्टेली, यसलाई स्टेलर रिजन पनि भनिन्छ। बाहिरकोलाई एक्स्ट्रा स्टेलर रिजन, भित्रकोलाई स्टेलर रिजन, दिस इज कल्ड स्टेलर रिजन। सो स्टेलर रिजनमा चाहिँ हामीले के फरक पाउँछौँ भने अरेन्जमेन्ट अफ भास्कुलर बन्डल्स है, भास्कुलर बन्डल्स भनेको चाहिँ के हुने, जाइलम र फ्लोएम कसरी एरेन्ज भएको छ। यो बिचको रेडवाला चाहिँ जाइलम भयो, यो ब्लूवाला चाहिँ फ्लोएम भयो। अब यसरी यो जाइलम यसरी ट्याक्क बिचमा, यसरी यो बिचको चाहिँ पिथ भयो है, बिचमा मेटाजाइलम कुनैमा डेभलप भएको हुन पनि सक्छ, नभएको पनि यस्तो खाली पनि हुनसक्छ यताको जस्तै, यो दुइटाकै यसको र यसको भास्कुलर बन्डल्स हेर त, यसको जाइलम हेर त, रेडको जाइलम कस्तो छ, यसको कस्तो छ, यसको एङ्गुलर प्लस सेपको हुन्छ, यसको यसमा युजली फोरवटा हुन्छ, यसमा मोर देन सिक्स हुन्छ, मोर देन सिक्स हुन्छ, मोनोकटमा मोर देन सिक्स हुन्छ, डाइकटमा फोरवटा हुन्छ है। यो हामीले हेर्ने बित्तिकै थाहा पाउनुपर्छ, माइक्रोस्कोपमा तलको स्ट्रक्चर खासै देखिँदैन, माथिको स्ट्रक्चर मात्र हामीले छुट्याउन सक्छौँ, तलको अलिक डिटेल स्ट्रक्चर हुन्छ, यो अलिक गाह्रो हुन्छ यस्तो स्ट्रक्चर जुम गरेर देखाउनुको लागि। माथिको यस्तो देख्ने बित्तिकै एक्जाममा पनि प्र्याक्टिकलमा पनि आयो भने प्लस सेपको जस्तो छ भने सिधै डाइकटको रुट हो, यसरी सिक्सवटा भन्दा बढी एरेन्ज भएर बसेको छ भने मोनोकट हो। अब यस पछाडि हामीले यसलाई अझै इन्लार्ज गरेर हेऱ्यो भने कस्तो देखिन्छ है, यो इन्लार्ज भ्यू, इन्लार्ज भ्यूमा के हुन्छ भने फर्स्टमा देयर इज द आउटरमोस्ट लेयर इज कल्ड पिलिफेरस लेयर अर इपिब्लेमा अर इपिडर्मिस है। मैले लेखेको छु इपिब्लेमा, यो यो लेयर, यो एरोले देखाएको यो इपिब्लेमा हो। यसलाई पिलिफेरस लेयर चाहिँ किन भनिएको, बिकज इट कन्टेन्स रुट हेयर्स, रुट हेयर्स इमर्जेस फ्रम दिस लेयर। त्यस पछाडि यो पछाडिको लेयर भनेको कोर्टेक्स हो, यसको यो इपिडर्मिसको यो धेरै देखाए पनि यो मेच्युरिटीको अनुसार फरक पर्छ, इपिडर्मिस दुइटैमा उस्तै हुन्छ, केही पनि फरक हुँदैन। त्यस पछाडि देन द सेकेन्ड लेयर इज कल्ड कोर्टेक्स, कोर्टेक्स मिन्स कोर्टेक्स भनेको चाहिँ यो इपिडर्मिस भनेको इपिब्लेमा भनेको चाहिँ यसमा चाहिँ प्यारेन्काइमेटस टिस्यू नै हुन्छ, बट ब्यारल सेपको हुन्छ, ब्यारल भनेको ठुलो ठुलो ड्रम, ड्रम सेपको के ब्यारल सेपको हुन्छ है यसमा पनि। अनि कोर्टेक्समा चाहिँ प्यारेन्काइमल टिस्यू हुन्छ। इपिडर्मिस र कोर्टेक्समा के फरक हुन्छ भने कोर्टेक्समा एकदमै लुजली एरेन्ज टिस्यू हुन्छ, बट इपिडर्मिसमा चाहिँ के हुन्छ भने एकदम कम्प्याक्टली एरेन्ज हुन्छ। इपिडर्मिसमा इन्ट्रासेलुलर स्पेस भन्ने केही पनि हुँदैन, त्यसपछि कोर्टेक्समा इन्ट्रासेलुलर स्पेस पनि हुन्छ। तिमीहरूले यसको फिगर पनि बनाउन एकदमै कम्पलसरी छ है, यो बुझ्यो भने फिगर बनाउन पनि सजिलो हुन्छ। सो फर्स्टमा इपिडर्मिस बनाउने, इपिडर्मिस बनाउँदाखेरि सो ब्यारल सेपको बनाउने है, अनि त्यस पछाडि कम्प्याक्टली एरेन्ज, कुनै पनि इन्ट्रासेलुलर स्पेस छैन।
अनि यसबाट रुट हेयर्सहरू निस्किन्छ अनि त्यस पछाडि युसिकिन चाहिँ एउटा क्युटिकल भन्ने लेयर हुन्छ है माथिपट्टि एउटा क्युटिकल भन्ने लेयरले कभर गरेको हुन्छ इपिडर्मिसमा सानो थिन वालको हुन्छ अनि इपिडर्मिसमा हेयर बनाएपछि कर्टेक्स बनाउने कर्टेक्स बनाउँदाखेरि ओभल सेप अर पोलिगोनल सेपको प्यारेन्काइमाटस टिस्यु बनाउने विथ प्लेन्टी अफ इन्ट्रासेलुलर स्पेस इन्ट्रासेलुलर स्पेसमा धेरै भएको सेल है यसमा पनि त्यस्तै छ मोनोकट र डाइकट यतिसम्म केही पनि फरक हुँदैन खासै फरक हुँदैन है यसमा पनि इनफ इन्ट्रासेलुलर स्पेस भएको प्यारेन्काइमाटस टिस्यु द्याट इज सर्कुलर अब त्यस पछाडि यो भनेको एक्स्ट्रा स्टेलर रिजन भनिन्छ है यसमा दुईटा रिजन हुन्छ एउटा यो गोलो भित्रको रिजन र गोलो बाहिरको रिजन गोलो बाहिरको रिजन भनेको एक्स्ट्रा स्टेलर रिजन गोलो भित्रको भनेको स्टेलर रिजन यसलाई स्टेली भनिन्छ एसटिइएलई स्टेली है त्यो भएर स्टेलर रिजन अब स्टेलर रिजनमा आएपछि के हुन्छ भने इन्डोडर्मिस भन्ने आइपुग्छ है इपिडर्मिसको सेल र इन्डोडर्मिसको सेल उस्तै उस्तै हुन्छ इन्डोडर्मिसमा पनि के हुन्छ भने प्यारल सेपको प्यारेन्काइमाटस टिस्यु हुन्छ है यसले वरिपरि घेरेर बसेको हुन्छ इन्डोडर्मिसमा पनि अनि त्यस पछाडि इन्डोडर्मिसमा चाहिँ इन्डोडर्मिस पछाडि भित्र चाहिँ के हुन्छ भने एउटा पेरिसाइकल भन्ने हुन्छ लेयर हुन्छ इन्डोडर्मिसमा के हुन्छ भने इन्डोडर्मिसको चाहिँ एकदम कम्प्याक्ट हुन्छ यो बाहिरको सेलहरू अनि यहाँ चाहिँ रुट हेयरले वाटर एब्जर्ब गर्छ रुटहरूले वाटर एब्जर्ब गरेर कोटेक्समा पुऱ्याउँछ कोटेक्सबाट इपिडर्मिसमा जान्छ इपिडर्मिसको चाहिँ यहाँ चाहिँ क्यास्पेराइन स्ट्राइप भन्ने हुन्छ कि सबै सेलको बिचमा एउटा कडा खालको तत्त्व हुन्छ त्यो तत्त्वले पानीभित्र छिर्न दिँदैन अनि त्यसमध्ये पनि सम सेल्स ल्याक क्यास्पेराइन स्ट्राइप भनेको यो सेलमा हुने थिक प्रपर्टी भएको एउटा इलिमेन्ट हुन्छ है यो जस्तो रेड लागो चाहिँ के हुन्छ भने यिनीहरूमा चाहिँ क्यास्पेरिन स्ट्राइप हुँदैन सो यिनीहरूलाई चाहिँ प्यासेज सेल भनिन्छ यसले प्यासेज गराउँछ वाटर प्यासेज गराउँछ सो यसलाई प्यासेज सेल भनिन्छ प्यासेज सेलबाट मात्र वाटर जान्छ अरू सेलबाट वाटर जाँदैन अरू सेललाई ब्लक गर्छ सो इन्डोडर्मिसले वाटरको इन्ट्रीलाई कन्ट्रोल गर्छ सो इन्डोडर्मिसभित्र के हुन्छ भने पेरिसाइकल भन्ने हुन्छ है पेरिसाइकल चाहिँ कस्तो हुन्छ भने हेक्सागोनल सेपको सिक्सवटा एङ्गल भएको हेक्सागोनल सेपको स्क्लेरेन्काइमाटस टिस्यूले बनेको हुन्छ है स्क्लेरेन्काइमाटा भनेको सबैभन्दा हार्ड टिस्यू अनि पेरिसाइकलले कभर गरेको हुन्छ पेरिसाइकलभित्र चाहिँ जाइलम र फ्लोएम हुन्छ जाइलम र फ्लोएमको एरेन्जमेन्ट धेरै खालको हुन्छ यति मैले पछि पढ्छु जाइलममा यो इन्ड आर्च र एक्स आर्च भनिन्छ है यो सानो बाहिर छ कि सानो भित्र छ प्रोटोजाइलम र मेटाजाइलम भन्ने हुन्छ प्रोटोजाइलम भनेको पहिला बनेको मेटाजाइलम भनेको पछि बनेको सो बाहिर र भित्र कुन छ यो प्रोटोजाइलम बाहिर छ भने एक्स आर्च भनिन्छ भित्र छ भने इन्ड आर्च भनिन्छ यसमा प्रोटोजाइलम भनेको बाहिर छ त्यो भएर एक्स आर्च भनिन्छ मेटाजाइलम भनेको भित्र छ यो फिगर बनाउँदा ध्यान गर्नु अनि बिचको यो ब्लू पार्ट चाहिँ फ्लोएम हो जाइलमको काम के हो वाटर एब्जर्ब गर्ने है फ्लोएमको काम के हो फ्लोएमको काम न्युट्रिएन्ट एब्जर्ब गर्ने सो न्युट्रिएन्ट आर एब्जर्ब बाई फ्लोएम अब यस पछाडि अर्को यसमा प्रपर्टी के छ भने पिथ भन्ने छ यसको पिथ सानो छ अनि यसो मोनोकटको चाहिँ पिथ ठुलो हुन्छ तिमीहरूले चाहिँ यसको डिस्टिङ्विस एकदम सजिलो छ है यो पाँचवटा कुरा सम्झ छवटा कुरा सम्झ्यो भने यसको स्ट्रक्चर बनाउन सकिन्छ इपिब्लेमा इन्डोडर्मिस पेरिसाइकल कर्टेक्स यतिसम्म सबै सजिलै हुन्छ सरी यो कर्टेक्स भनेको अगाडि आउँछ है यो इन्डोडर्मिसभन्दा अगाडि आउँछ कर्टेक्स यो मैले फोर्थ नम्बरमा लेखेको छु कर्टेक्स भनेको सेकेन्ड नम्बरमा आउँछ इपिब्लेमा आउँछ कर्टेक्स आउँछ इन्डोडर्मिस आउँछ पेरिसाइकल आउँछ अनि भास्कुलर बन्डल्स आउँछ अनि पिथ आउँछ पिथ भनेको पिच्चेको खाली पार्ट
यसमा सानो पिच छ, यसमा यसमा चाहिँ ठुलो पिच छ। अब यो हेरेर मोनोकोटोडायकोट कसरी छुटिन्छ, भास्कुलर बन्डल्स हेरेर है। पिट ठुलो छ, भास्कुलर बन्डल्स जाइलम मोर देन 6 छ भने द्याट इज मोनोकोट, भास्कुलर बन्डल्स लेस देन 6 छ भने द्याट इज डाइकट। यो रुट हेर्ने तरिका भयो। अब यसपछि आउँछ स्टिम हेर्ने तरिका। स्टिममा चाहिँ हामीले कसरी हेर्छौँ है, स्टिम फर्स्टमा हामीले माइक्रोस्कोपमा देख्ने यो माथिको दुईवटा फिगर है, यो दुईवटा फिगरमा हामीले हेर्ने बित्तिकै के हुन्छ भने यो भास्कुलर बन्डल्स हो। भास्कुलर बन्डल्स चाहिँ कस्तो हुन्छ नि, मोनोकटमा र डाइकटमा है, देयर इज स्क्याटर्ड भास्कुलर बन्डल्स इन मोनोकट, सर्पष्ट छ नि नाङ्लोमा फिजाको जस्तो, बट डाइकटमा हेऱ्यो भने एरेन्ज इन अ सर्कल, सर्कलमा एरेन्ज भएर बसेको छ डाइकटमा। सो यो चाहिँ हेर्ने बित्तिकै हामीले थाहा पाउनु पर्यो। डाइकटमा कस्तो छ भने हेयर पनि छ, जस्तै डाइकटको रुटहरूमा हेयर हुन पनि सक्छ, धेरै जस्तोमा हेयर हुन्छ, मोनोकटमा हेयर हुँदैन। सो मेजको स्टिममा हेयर हुँदैन, बट तिमीले मस्टार्डको स्टिम हेऱ्यो भने यङ्गर स्टेजमा हेयर देख्छ है। सो यो चिन्ने भनेको चाहिँ भास्कुलर बन्डल्स हेरेर, भास्कुलर बन्डल्स मिन्स दट इज कम्प्लेक्स अफ जाइलम एन्ड फ्लोएम, जाइलम र फ्लोएमलाई भास्कुलर बन्डल्स भनिन्छ। जसरी कि राउन्डमा एरेन्ज भएको छ भने डाइकट, अनि स्क्याटर छ भने मोनोकट। त्यस पछाडि यसको हामीले फर्स्टमा माथिको पार्टदेखि हेर्दैछौँ है, माथिको पार्टमा के हुन्छ, इपिडर्मिस हुन्छ है। इपिडर्मिसमा के हुन्छ भने क्युटिकलले कभर गरेको हुन्छ, जस्तै मोनोकल रुटमा चाहिँ क्युटिकल हुन पनि सक्छ नहुन पनि सक्छ, क्युटिकल युजली धेरै जस्तो हुँदैन। के हुन्छ भने वाटर एब्जर्ब गर्नलाई हिन्डरेन्स प्रोभाइड गर्छ क्युटिकलले, क्युटिकल भनेको वाक्सी मेटेरियल हुन्छ, त्यसलाई छेक्छ नि त, त्यो भएर रुटमा नहुन सक्छ। बट स्टिममा के हुन्छ भने इपिडर्मिस हुन्छ, इपिडर्मिस इज कभर्ड बाई क्युटिकल दुइटैमा। बट डाइकटमा के हुन्छ, इपिडर्मिसमा हेयर पनि हुन्छ। इपिडर्मिस कस्तो सेलले बनेको हुन्छ, ब्यारल सेप्ड सेल, ब्यारल सेप्ड सेलले बनेको हुन्छ इपिडर्मिस भनेको। कट प्यारेन्काइमा इपिडर्मिस पछि के हुन्छ, इपिडर्मिसमा हाइपोडर्मिस भन्ने पनि हुन्छ है। यो इपिडर्मिसमा हाइपोडर्मिस, यो कोलेन्काइमा क्लोरेन्काइमा भन्ने छ नि, क्लोरेन्काइमा भनेको चाहिँ प्यारेन्काइमै हो जसमा क्लोरोफिल पिगमेन्ट हुन्छ, कोलेन्काइमा भनेको चाहिँ प्यारेन्काइमा होइन कोलेन्काइमा। नेक्स्ट है, कोलेन्काइमा चाहिँ के हुन्छ, अलि हार्ड हुन्छ प्यारेन्काइमा भन्दा, यो कोलेन्काइमा अलि हार्ड हुन्छ। किन हार्ड हुन्छ भने दुईटा सेलको बिचमा इन्ट्रासेलुलर स्पेसको ठाउँमा के हुन्छ भने क्युटिन भन्ने लेयर हुन्छ, यसले ठिक गराएको हुन्छ। यो यसमा पनि हाइपोडर्मिस हुन्छ, हाइपोडर्मिसमा यो क्लोरिन काइमा पनि हुन्छ अनि स्क्लेरिन काइमा पनि हुनसक्छ मोनोकटमा चाहिँ। इपिडर्मिस पछाडि हाइपोडर्मिस हुनुपर्छ यो स्टिममा चाहिँ। हाइपोडर्मिसमा जस्तै मोनोकटमा स्क्लेरिन काइमा र क्लोरिन काइमा हुन्छ, अनि डाइकटमा कोलेन काइमा र क्लोरिन काइमा हुन्छ। क्लोरिन काइमा भनेको प्यारेन्काइमा द्याट कन्सिस्ट क्लोरोफिल पिगमेन्ट। देन थर्ड पोइन्टमा कोटेक्स आउँछ। अब यसमा चाहिँ लेयर हुन्छ, डाइकटमा तिमीले कोटेक्सको एउटा लेयर देख्न सक्छौ है, बट यसमा चाहिँ कोटेक्स भनेको होल ग्राउन्ड टिस्यु हो। यसमा कोटेक्स भनेर हुँदैन, यसमा ग्राउन्ड टिस्यु भनेर हुन्छ है, यसमा छुट्टै छुट्टिएको हुँदैन, कोटेक्स भनेर ग्राउन्ड टिस्यु हुन्छ मोनोकटमा, डाइकटमा कोटेक्स भन्ने हुन्छ। प्यारेन्काइमाटस सेल विथ लार्ज इन्टरसेलुलर स्पेस। त्यस पछाडि इन्डोडर्मिस हुन्छ। अब यसमा चाहिँ इन्डोडर्मिस भनेर छैन, यसमा कोर्टेक्स छ, कोर्टेक्स पछाडि सिधै यो स्टेलर रिजन छ, यसमा इन्डोडर्मिस भन्ने कुरा छैन, यसमा बन्डल सिथ भन्ने हुन्छ। बट यो डाइकटमा चाहिँ के हुन्छ भने इन्डोडर्मिस भन्ने हुन्छ। इन्डोडर्मिस भनेको पनि के हो, इपिडर्मिस जस्तै ब्यारल सेट प्यारेन्काइमाटस टिस्यूले बनेको हुन्छ। त्यस पछाडि यसमा चाहिँ अर्को स्क्लेरेन्काइमाटस प्याचेसहरू हुनसक्छ इन्डोडर्मिस भन्दा मुनि, अनि यसलाई मिड्युलरी रे भनिन्छ यो बिचको पातलाई, यसलाई यो पिथ भयो, यसको पिथ भन्ने छैन, यो त स्क्याटर हुन्छ, यसको पिथ भन्ने एक ठाउँमा छैन, यसको पिथ भनेको यो हो। अब यहाँबाट हामीले काटेर हेर्दाखेरि यहाँको पिथ भयो, यो भास्कुलर बन्डल्स भयो, यो भास्कुलर बन्डल्स भनेको यहाँको भयो है। यसमा चाहिँ कस्तो खालको भास्कुलर बन्डल्स हुन्छ भने
यो जाइलम भयो, यो जाइलम भयो, प्रोटोजाइलम र मेटाजाइलम भनिन्छ। मेटाजाइलम ठुलो हुन्छ, मेटा भनेको ठुलो, प्रोटो भनेको अगाडिको सानो हुन्छ, यो सानो प्रोटोजाइलम हुन्छ, ठुलो मेटाजाइलम हुन्छ, त्यसभन्दा माथि यो फ्लोएम हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भने यो फ्लोएम हुन्छ, फ्लोएमको बिचमा क्याम्बियम भन्ने हुन्छ, तल जाइलम हुन्छ है। सो जाइलम र फ्लोएमको बिचमा क्याम्बियम भन्ने एउटा स्पेसल टिस्यु हुन्छ डाइकटमा चाहिँ। मोनोकटमा क्याम्बियम भन्ने हुँदैन। क्याम्बियम भनेको चाहिँ यसले सेकेन्डरी ग्रोथ गराउँछ। सो प्राइमरी ग्रोथ चाहिँ के हुन्छ भने ओभ्युलबाट हुन्छ, रेडिकल र प्युबिल भन्ने दुइटा बन्छ, त्यहाँबाट ग्रोथ हुन्छ। जस्तै मेजको स्टिम हेऱ्यो र अनि अर्को डाइकट कुनै बनाना ट्रीको म्याङ्गो ट्री हेऱ्यो भने म्याङ्गो ट्रीको ट्रङ्क ठुलो हुन्छ नि। जस्तै मोनोकटहरू मेज सुगर क्यानहरूको ट्रङ्क भनेको सानो हुन्छ, किनकि तिनीहरूलाई काट्यो भने रिङ पनि देखिँदैन। तिनीहरूलाई काट्दाखेरि एउटै प्याटर्नको देखिन्छ क्या। यसले काट्दाखेरि चाहिँ के हुन्छ भने यो क्याम्बियमले एक वर्षमा एउटा रिङ बनाउँछ, दोस्रो वर्षमा अर्को रिङ बनाउँछ, थर्ड इयरमा अर्को रिङ बनाउँछ, वर्षै पछि ग्रो गराउँछ क्या। वर्षै पछि ग्रो चाहिँ किन हुन्छ भने सिजन दुइटा हुन्छ, एउटा रेनी सिजन हुन्छ, अर्को ड्राई सिजन हुन्छ। सो ड्राई सिजनमा प्लान्टको ग्रोथ हुँदैन, रेनी सिजनमा प्लान्टको ग्रोथ धेरै हुन्छ, ड्राई सिजनमा एकदमै लिमिटेड ग्रोथ हुन्छ। सो रेनी सिजनमा धेरै ग्रो हुने कारणले ठुलो ठुलो सेल हुन्छ, अनि ड्राई सिजनमा थोरै ग्रो हुने कारणले सानो सानो सेल हुन्छ। सो ठुलो सेल र सानो सेल, अनि अर्को इयरमा फेरि ठुलो सेल र सानो सेल हुँदाखेरि यसले एउटा रिङ टाइपको प्याटर्न बनाउँछ क्या। ठुलो ठुलो सेलको एउटा रिङ हुन्छ, सानो सेलको अर्को रिङ हुन्छ नि। सो त्यस्तो कारणले हामी कुन ट्री कति वर्षको हो भनेर हामी डाइकटमा चाहिँ पत्ता लगाउन सक्छौँ। डाइकटको ट्रङ्क काट्ने, काटेर त्यसमा रिङ गर्ने भने त्यो जति वर्षको भयो त्यति एउटा रिङ हुन्छ। त्यो रिङ बनाउने काम चाहिँ क्याम्बियमले गर्छ, क्याम्बियमले सेकेन्डरी ग्रोथ गराउँछ। सो क्याम्बियम कुनै पनि जाइलम र फ्लोएमको बिचमा छ भने त्यसलाई ओपन भनिन्छ, छैन भने क्लोज्ड भनिन्छ है। यो भास्कुलर बन्डल्सको टाइप्समा यो क्लोज्ड टाइप्स भयो, यो ओपन टाइप भयो। क्याम्बियमको काम के हो, सेकेन्डरी ग्रोथ गराउने। सो मोनोकटको स्टिमहरू सानो हुन्छ किनकि यो प्राइमरी ग्रोथमै लिमिटेड हुन्छ, डाइकटको स्टिम ठुलो हुन्छ बिकज इट डु नट लिमिट अन प्राइमरी ग्रोथ। सो सेकेन्डरी ग्रोथ अल्सो अकर्स विदिन दिस स्टिम है। यो त्यसपछि पेरिसाइकल, भास्कुलर बन्डल्स, भास्कुलर बन्डल्स जाइलम र फ्लोएम, मेटाजाइलम भनेको ठुलो, प्रोटोजाइलम भनेको सानो। 10 मिनट बाँकी रहेछ है, अब लास्टमा अर्को सरस्वती चढाइसकौँ है, टाइम लिमिट रहेछ। अर्को छ लिफ, अनि रुटको हेऱ्यौँ, स्टिमको हेऱ्यौँ, अब लिफको हेऱ्यौँ है। लिफको टाइप्स हामी आइसोबायोलेट्रल लिफ र अर्को के लिफ भन्छौँ, डोर्सो भेन्ट्रल लिफ भन्छौँ है। मोनोकट र डाइकटको दुई खालको लिफ हुन्छ, डाइकटको लिफ भनेको डोर्सो भेन्ट्रल लिफ हुन्छ, मोनोकटको भनेको आइसोबायोलेट्रल लिफ भनिन्छ। सो डोर्सो भेन्ट्रल र आइसोबायोलेट्रल किन भनिएको भने, सो डाइकटमा हेर यसलाई डोर्सो भेन्ट्रल भनिन्छ किनकि यसको डोर्सल सर्फेस र भेन्ट्रल सर्फेसमा फरक छ, किनकि यहाँ ओपनिङहरू छ, लोअर इपिडर्मिसमा रेस्पिरेटरी क्याभिटीहरू छ, यसको स्ट्रक्चरहरू फरक छ नि। यहाँ स्टोमाटाहरू छ, माथिपट्टि स्टोमाटा छैन। सो यो डोर्सल र भेन्ट्रल पार्टमा यसको एनाटोमिकल स्ट्रक्चर डिफरेन्ट हुन्छ, सो इट इज कल्ड डोर्सो भेन्ट्रल। बट मोनोकटमा चाहिँ के हुन्छ भने डोर्सल र भेन्ट्रल पार्टमा एउटै खालको स्ट्रक्चर हुन्छ, सो इट इज आइसोबायोलेट्रल। एसेन्सियल स्ट्राङ्गल भने जस्तै दुईतिर साइड उस्तै छ भनेको, जस्तै आइसोबायोलेट्रल भनेको दुवैपट्टि उस्तै छ, सो इट इज कल्ड आइसोबायोलेट्रल। दुईपट्टि लिफ उस्तै छ। अब यो लिफको चाहिँ एकदमै सजिलो छ, लिफलाई डिस्क्राइब गर्दा जम्मा तिनवटा कुरा डिस्क्राइब गरे पुग्छ है। इपिडर्मिस, मेजोफिल सेट, भास्कुलर बन्डल्स। लिफको बाहिर बनाउने इपिडर्मिस, इपिडर्मिस भनेको जहिले पनि ब्यारल सेप्ड हुन्छ, लिफमा पनि क्युटिकल हुन्छ, थिक क्युटिकल हुन्छ। इपिडर्मिस माथि र तल दुईटा इपिडर्मिस हुन्छ, लोअर इपिडर्मिस र अप्पर इपिडर्मिस। जस्तै मोनोकटमा के हुन्छ भने लोअर इपिडर्मिस र अप्पर इपिडर्मिस एकै खालको हुन्छ, केही पनि डिफरेन्स हुँदैन। बट इन डाइकट देयर इज डिफरेन्स।
So zygote in lower epidermis, it consists of stomata. Your opening zone, your opening one, you stomata. Stomata is responsible for respiration and loss of water. Body work of water, stomata would have falsa, and gases exchange gonna put any stomata would exchange in usually lower surface mounza. Lower surface of kinonzone, upper surface of bioni, the light co presence ma open unza, okay? Dairy light person, dairy open unza. अनि पोल्युसनहरू धेरै हुन सक्छ, डाइरेक्ट कन्ट्याक्ट धेरै हुन्छ. सो प्रिभेन्टिभ मेकानिजम पनि हो, लोवर सर्फेसमा धेरै हुन्छ मोनोकटमा, डाइकटमा चाहिँ. मोनोकटमा चाहिँ अप्पर सर्फेसमा, अप्पर सर्फेस र लोवर सर्फेस दुवैतिर हुन्छ. एउटा इपिडर्मिस है. इपिडर्मिस पछाडि सेकेन्डमा आउँछ मेजोफिल सेल. मेजोफिल सेल भनेको यो, यसमा चाहिँ दुईवटा खालको हुन्छ. एउटा प्यालिसेड प्यारेन्काइमा भन्ने हुन्छ, अर्को स्पोन्जी प्यारेन्काइमा भन्ने. यो चाहिँ प्यालिसेड प्यारेन्काइमा भयो, अर्को यो स्पोन्जी प्यारेन्काइमा. स्पोन्जी प्यारेन्काइमा चाहिँ एयर क्याभिटीहरू हुन्छ, एयर त्यसले एक्वायर गरेर राख्छ. प्यालिसेड प्यारेन्काइमा चाहिँ क्लोरोफिल हुन्छ. सो क्लोरोफिल भएको कारणले यसले फोटोसिन्थेसिस कन्डक्ट गर्छ. यसमा चाहिँ सबै एउटै खालको सेल हुन्छ. यो सबै मेजोफिल सेलहरू एउटै खालको हुन्छ, सबै प्यालिसेड प्यारेन्काइमा. स्पोन्जी प्यालिसेड हुन्छ, यसमा चाहिँ स्पोन्जी प्यालिसेड हुन्छ. थोरै थोरै यसले एयर क्याभिटी पनि बनाउँछ, अनि यसमा क्लोरोफिल पनि आफै यसले बोक्छ. यसमा धेरै दुई थरीको सेलमा डिफ्रेन्सिएट भएको हुँदैन, बट डाइकटमा दुई थरीको सेलमा डिफ्रेन्सिएट भएको हुन्छ है. अनि त्यस पछाडि अर्को यसमा छ, एउटा भयो इपिडर्मिस, अर्को भयो प्यालिसेड प्यारेन्काइमा, अनि स्पोन्जी प्यारेन्काइमा. यसलाई मेजोफिल सेल भनिन्छ. यसमा एक खालको मात्र सेल हुन्छ मेजोफिल सेल. यसमा मेजोफिल सेलमा दुई खालको सेल हुन्छ, प्यालिसेड र स्पोन्जी. त्यस पछाडि यो स्टेलर रिजन है. अब स्टेलर रिजनमा के हुन्छ भने यसको भास्कुलर बन्डल छैन. फ्लोएम भनेको जहिले पनि लोवर सर्फेसतिर हुन्छ, यसमा पनि यसमा पनि. जाइलम भनेको जहिले पनि अप्पर सर्फेसमा हुन्छ. यसमा चाहिँ यसरी एरेन्ज भएको हुन्छ, आँखा जस्तो, दुईवटा आँखा जस्तो, अनि माथि नाक जस्तो. यसमा चाहिँ यसरी लङ लङ एरेन्ज भएको हुन्छ, प्रोटोजाइलम मेटाजाइलम यसरी बसेको हुन्छ. यसमा एउटा प्रोटोजाइलम, दुईवटा मेटाजाइलम यसरी बसेको हुन्छ है. अनि यो कभर गरेकोलाई चाहिँ बन्डल सिथ भनिन्छ. बन्डल सिथले कभर गरेको हुन्छ यसलाई. बन्डल सिथमा चाहिँ स्क्लिन काइमाटस टिस्यू पनि हुन्छ, अनि यो बिचको चाहिँ यो ग्राउन्ड टिस्यू भइहाल्यो. यो एकदमै सिम्पल छ. सो तिमीहरूलाई आज